मेरो नाम शिवविक हो। मेरो घर गोदावरी गाविस को वार्ड नम्बर 2 मा हो। म 2058 साल मा कक्षा 8 मा पढ्दाखेरि सांस्कृतिक कार्यक्रम को पूर्व तयारी सरस्वती मैममा भइरहेको थियो। त्यो पूर्व तयारी मा हाम्रो दलित को थुप्रै साथीहरू नृत्य गर्नको लागि तयार थिए र राम्रो पनि थिए। त्यही कारणले गर्दा गैर दलित को साथीहरू बहिनीहरू चाहिँ नृत्यमा अलि राम्रो र उहाँहरूले राम्रो नाच्न सक्ने हुनुहुन्थ्यो। हामीलाई पढाउने शिक्षिका हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई दलितै भएको कारणले गर्दा नृत्यबाट वञ्चित गर्नुभयो। जुन कार्यक्रम सांस्कृतिक कार्यक्रम नै रद्द गराइदिनु भयो, हाम्रो स्कुललाई सहभागी हुने अवसर पनि गुम्यो। र त्योदेखि मैले गोदावरी गाविसमा जातीय भेदभाव तथा छुवाछुत अत्याधिक भएको सम्झेँ र मेरो मनमा साह्रै नै एक किसिमको पीडा भइरह्यो। र त्यसै कारणले गर्दा हामीले 2061 सालमा दलित विकास सेवा केन्द्र गोदावरीको गठन गऱ्यौँ। हामीले जातीय भेदभाव तथा छुवाछुत मुक्त गोदावरी गाविसलाई बनाउनु हाम्रो एउटा प्रमुख उद्देश्य रहेको थियो। 65% दलितको बाहुल्यता रहेको ठाउँमा जातीय भेदभाव तथा छुवाछुत अत्यन्तै धेरै थियो। त्यसै कारणले गर्दा हामीले निरन्तर रूपमा यो जातीय भेदभाव छुवाछुतलाई कसरी अन्त्य गर्ने र हामीले अरू समुदायको व्यक्तिसँग हामीले कसरी जीवनयापन गर्ने भन्ने सोचिरहेँ। र 70 सालसम्म आइपुग्दा हामीलाई सहयोग गर्ने संस्थाहरू पनि देखा परे। ESP को सहयोगमा राष्ट्रिय दलित नेटवर्क कैलालीले हामीलाई सहयोग गर्नुभयो। हामीले गोदावरी गाविसमा सम्पूर्ण यहाँ रहेका सरकारवाला निकाय, राजनीतिक दल अनि यहाँका संस्था, सरकारी निकायहरू र हाम्रो दलित विकास सेवा केन्द्र गोदावरीको 26 बचत समूहहरू र यहाँका स्वयंसेविका, बाल क्लब, युवा क्लब र यहाँ रहेका सम्पूर्ण संस्थाहरूसँग पटक पटक हामीले छलफलको आयोजना गऱ्यौँ। त्यो छलफलको आयोजनामा उहाँहरूको सुझावसहित हामीले जातीय भेदभाव तथा छुवाछुत मुक्त गाविस घोषणा गर्नको लागि सम्पूर्ण समुदायलाई, व्यक्तिलाई हामीले सहभागी गराउने कोसिस गऱ्यौँ, जसको कारण हामी पटक पटक ठाउँ ठाउँमा छलफल गर्न बस्यौँ। त्यसै कारणले गर्दा हामीले भदौ 31 गते जातीय भेदभाव तथा छुवाछुत मुक्त गोदावरी गाविस घोषणा गर्ने भनेर एउटा ठुलै सभाको आयोजना गऱ्यौँ सरस्वती माविमा। त्यहाँ चाहिँ यहाँका सम्पूर्ण स्कुलदेखि लिएर सामुदायिक वन अनि आमा समूह र यहाँका समाजसेवी, बुद्धिजीवी सम्पूर्णको हजारौँको संख्यामा उपस्थिति रह्यो। त्यो भेला मार्फत हामीले जातीय भेदभाव तथा छुवाछुत मुक्त गाविस घोषणा गऱ्यौँ। र त्यो कार्यक्रम गर्दै गर्दा विभिन्न किसिमका हामीले चुनौती पनि आए। ती चुनौती भनेका गैर दलित साथीहरूको उपस्थिति नभइदिने, उहाँहरूले चाहिँ यो दलितको मात्रै कार्यक्रम हो भन्ने, त्यसलाई समाधान गर्नुको लागि हामीले उहाँहरूलाई घरभेट गऱ्यौँ, उहाँहरूलाई पटक पटक भेट्यौँ। र उहाँहरूलाई पटक पटक भेटिसके पश्चात उहाँहरू चाहिँ त्यो कार्यक्रममा सहभागी भइदिनु भयो र त्यो कार्यक्रममा सहभागीका साथ उहाँहरूले सम्पूर्ण समुदायलाई सचेत पार्ने प्रतिबद्धतासहित उहाँहरूले जाहेर गर्नुभयो। यसरी गर्दा यो हाम्रो जातीय भेदभाव तथा छुवाछुत मुक्त गाविस घोषणा कार्यक्रम अन्तमा सफल नै भयो। यो समुदायमा रहेको विभेद र छुवाछुतलाई निरन्तर रूपमा जनचेतनाको माध्यमबाट र उहाँहरूसँग हातेमालो, यो मुद्दा चाहिँ सबैको साझा मुद्दा हो, यो समाजको कलङ्क हो, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने किसिमको गरेर लागेर सम्पूर्ण समुदायसँग लाग्यौँ भने त्यो चाहिँ अवश्य नै सफल हुँदो रहेछ। लामो समयसम्म यो समुदायमा गरेको मिहिनेत जुन छ, त्यो मिहिनेत पनि अहिले एक किसिमको सफलताको बाटोतिर उन्मुख भइरहेको र सफल भएको जस्तो लाग्छ। मेरो भविष्यको योजना भनेको जातीय भेदभाव तथा छुवाछुत गर्नु हुँदैन भन्ने चेतना प्रत्येक नागरिकलाई पुर्याउने र जातीय भेदभाव तथा छुवाछुत भएको महसुस गर्ने बित्तिकै जातीय भेदभाव तथा छुवाछुत गर्ने नागरिकलाई कानुनको कठघारामा उभ्याउने मेरो अठोट र विश्वास छ र यही गर्ने मेरो प्रयत्न रहनेछ।